नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। म ज्योतिष पण्डित पुण्य प्रसाद पौडेल उपस्थित भइसकेको छु। आज म तपाईहरुलाई 12 लो अनुसार, वर्ग अनुसार के कस्तो फल मिल्छ र यसको स्वभाव कस्तो हुन्छ भनेर जानकारी दिनेछु। तपाईको वर्ग कुन पर्यो तपाईहरुले आफैले जान्न पनि सक्नुहुनेछ। मैले तपाईहरुलाई यहाँ कुन वर्ग हुन्छ, जन्ममिति अनुसार, यो ईस्वी सम्वत अनुसार, यो चन्द्रमा अनुसार बनाउने भएको कारणले गर्दा यो सूर्यपात्र अनुसारको ईस्वी सम्वतसँग भने ठ्याक्क नमिल्ने हुन्छ। कुन ईस्वी सम्वतमा जन्मियो भने तपाईँको कुन वर्ग हुन्छ भनेर तपाईँहरूलाई जानकारी दिनेछु। जस्तै तपाईँको पुसको 15 गतेदेखि आउँदो पुसको 15 गतेसम्म एउटा ईस्वी सम्वत हुने गर्छ। त्यो ईस्वी सम्वतभित्र जन्मिने व्यक्तिहरू एउटा वर्गमा जन्मिने हुन्छन्। एक वर्षभरि जुन वर्ग रहन्छ त्यसैमा जन्म भएको छ भने त्यही वर्ग चाहिँ हुने गर्छ। जस्तै 12 वर्गमा मुसा, गाई, बाघ, बिरालो, गिद्ध, सर्प, घोडा, भेडा, बाँदर, चरा, कुकुर, मृग गरेर 12 वर्ग हुन्छन्। जस्तै हाम्रोमा चाहिँ महिना अनुसार जाने हुन्छ। जस्तै वैशाखमा जन्मियो भने त्यसको सूर्य एक अङ्क बस्छ, अथवा मेष राशिमा सूर्य हुने भयो, वृषमा हुन्छ जेठमा, त्यस्तै गरी मिथुनमा हुन्छ सूर्य असारमा गरेर 12 महिना अनुसार हुन्छ। तर यहाँ चाहिँ यो लो अर्थात् वर्गमा चाहिँ एक वर्षभरिको एउटा लो हुने गर्छ। तपाईँको कुन वर्ग पर्यो त्यो तपाईँले आफैले थाहा पाउन सक्नुहुनेछ र आफ्नो वर्ग अनुसार तपाईँको स्वभाव मिल्ने गर्छ। जस्तै मेष राशिको व्यक्तिको स्वभाव भेडो, वृषको गोरु, मिथुनको दुईवटा महिला र पुरुष, त्यस्तै गरी कर्कटको सिंहको, कन्याको, तुलाको गरेर जसरी चाहिँ 12 राशिको हुन्छ त्यस्तै स्वभाव पनि यो लो वर्ग अनुसार पनि हुने गर्छ। सबभन्दा पहिला त जाउँ हामी मुसा वर्गतर्फ। मुसा वर्ग हुने व्यक्तिहरूको लागि, जो व्यक्तिहरू जन्मिनुहुन्छ उहाँको लागि भने तुरुन्त निर्णय लिन सक्ने र विविधतायुक्त खालको यो वर्ग हुने गर्छ। नयाँ परिवेशमा सजिलै घुलमिल भइहाल्ने गर्छन्। उनीहरू रमाइला, तिखो दिमागका, जिज्ञासु र असल मित्र पनि हुने गर्छन्। साहसको अभावका कारण उनीहरूमा नेतृत्व लिने स्वभाव पनि नहुन सक्छ। मुसा वर्गपछि अर्को वर्ग आउँछ गाई वर्ग। गाई वर्गमा जन्मिने व्यक्तिहरू बलिया, गम्भीर र मेहनती हुने गर्छन्। साथीभाइ र परिवारसँग मिल्ने, भरोसा गर्न लायक र सुरक्षा दिने स्वभावको यिनीहरूको स्वभाव हुने गर्छ। स्वास्थ्य र दीर्घ जीवनको अनुभव यिनीहरूले हासिल गर्ने गर्छन्। यिनीहरू अन्तर्क्रियामा कमजोर हुने हुनाले समाजदेखि एक्लै बस्न रुचाउने खालका हुने गर्छन्। यसलाई गोरु वर्ग पनि भन्ने गरिन्छ। त्यस्तै गरी गाई वर्गपछि अर्को वर्ग छ बाघ वर्ग। बाघ वर्ग हुने व्यक्तिहरूमा बाघ जस्तै बहादुरी, जुझारु, स्वतन्त्र र परिश्रमी हुने गर्छन्। बाघ वर्गका मानिसहरू उनीहरू आफ्नो कर्तव्यप्रति वफादार हुन्छन्, गन्तव्यप्रति दृढ रहन्छन्, साहसी र महत्त्वाकांक्षी पनि हुन्छन्। आफ्नो तनावलाई सन्तुलित रूपमा व्यवस्थापन गर्न यिनीहरू भने नसक्ने हुन्छन्। उनीहरू रिसाउँदा बेफाइदा हुने गर्छ, त्यस कारणले गर्दा बाघ वर्गका व्यक्तिहरू कम रिसाउने राम्रो हुन्छ। बाघ वर्गपछि अर्को वर्ग छ बिरालो, यसलाई खरायो पनि भन्ने गरिन्छ। बिरालो वर्गका मानिस मायालु, सामाजिक र संवेदनशील खालका हुन्छन्। उनीहरू लोकप्रिय, आज्ञाकारी र नम्र स्वभावका हुन्छन्। बौद्धिकताका कारण उनीहरूले सबैलाई कदर गर्ने हुन्छन्। विलासिता, अजिज्ञासु र सुविधाभोगी हुनु पनि उनीहरूको पहिचान हुने गर्छ। बिरालो वर्गपछि अर्को वर्ग छ गिद्ध वर्ग, यसलाई
ड्रागन पनि भन्ने गरिन्छ। ड्रागन वर्ग अर्थात गिद्ध वर्ग का व्यक्ति साहसी आत्मविश्वासी र इमानदारी ड्रागन वर्ग का मानिसहरु हुने गर्छन्। यस्तै सतई अधैर्य र अहम स्वभाव यो वर्ग का दुर्गुण मानिन्छ। काल्पनिक जनावर ड्रागन जति चमत्कारी छ मानिस पनि त्यस्तै चमत्कारी हुने गर्छन्। अति रिसालु भए पनि यिनीहरुलाई तुरुन्तै क्षमा दिने सामर्थ्यका गिद्ध वर्ग का मानिस हुने गर्छ। गिद्ध वर्ग पछि अर्को वर्ग छ सर्प वर्ग अर्थात यसलाई सप्पी पनि भन्ने गरिन्छ। सामान्यतया सर्प वर्ग का मानिसलाई धन सम्पत्ति को चिंता हुँदैन। बाठो र भौतिकता को प्रतीक मानिन्छ सर्पलाई। यो वर्ग का मानिस कम बोल्छन् तैपनि जनसंपर्क में निपुण हुन्छन्। स्वार्थी कंचुस र अल्छी हुनु नकारात्मक पक्ष चाहिँ यस वर्ग का हुने गर्छन्। सर्प वर्ग पछि अर्को वर्ग हुन्छ घोड़ा वर्ग। यदि तपाईको घोड़ा वर्ग छ भने अथवा यस वर्ग का व्यक्तिहरु लोकप्रिय हुने गर्छन्। रचनात्मक लचकता खुला विचार सक्रियता र शक्तिशाली यिनीहरुमा हुने गर्छ। खेलकूद कलात्मक गतिविधि र बैठकमा उनीहरु अब्बल रहन्छन्। तर अधैर्य अस्थिर र आत्मविश्वासको कमीले यिनीहरु भने पिरोली रहनुपर्ने हुन्छ। घोडा वर्गपछि अर्को वर्ग छ भेडा वर्ग। भेडा वर्गका मानिस झट्ट हेर्दा आकर्षण हुन्छन्। लजालु बलात्मी दयालु र कलात्मक स्वभावको यिनीहरुमा हुने गर्छ। परनिर्भरता फजुल खर्च र अव्यवहारिक जस्तो अवगुण पनि यिनीहरुमा हुने गर्छ। भेडा वर्ग पछि अर्को वर्ग छ बाँदर वर्ग। बाँदर वर्ग का व्यक्तिहरु भने चुम्बकीय व्यक्तित्व चलाख र बौद्धिक चरित्रका हुने बाँदर वर्ग का मानिसहरुमा छिटो सिक्ने खुबी रहने गर्छ। ठट्टा गरिरहने आदत भए पनि यिनीहरु नोक्सानी भने कसैलाई पुर्याउँदैनन्। अवसरवादी स्वार्थी र आफ्नो प्रतिभालाई सही तरिकाले प्रदर्शन गर्न नसक्ने कमजोरी भने यिनीहरुमा बाँदर वर्गमा हुने गर्छ। बाँदर वर्ग पछि अर्को वर्ग छ चरा वर्ग। चरा वर्ग हुने व्यक्तिहरु प्रतिभावान र क्षमतावान हुने गर्छन्। चरा वर्गका मानिस मेहनती आत्मविश्वासी फरासिलो र इमानदार हुन्छन्। अरूबाट घेरिँदा उनीहरु आनन्दित हुने गर्छन्। अन्तर्वर्तीमा रमाउने जुक्तिविहीन र अरूलाई दिक्क बनाउने स्वभाव यिनीहरुको नकारात्मक पक्ष चाहिँ हुने गर्छ। चरा वर्गपछि अर्को वर्ग छ कुकुर वर्ग। कुकुर वर्गका मानिसहरु भने निकै भरोसा गर्न लायक यस वर्गका मानिसहरु हुने गर्छन्। उनीहरूले आफ्नो परिवार र साथी भाइलाई कहिल्यै नराम्रो भन्दैनन् र सबै पनि छाड्दैनन्। मानवीयता न्यायप्रेमी समर्पण र सहयोगी यस वर्गका मानिसमा हुने गर्छ। तर निराशावादी शङ्कालु र साँघुरो मानसिकताले उनीहरूलाई बेफाइदा भने गरिरहने गर्छ। कुकुर वर्गपछि अर्को वर्ग छ मृग वर्ग अर्थात बँदेल वर्ग पनि भन्ने गरिन्छ। यसलाई कुनै कुनै ठाउँमा सुगुर वर्ग पनि भन्ने गरिन्छ। तर मृग वर्ग हुने व्यक्तिहरु जीवनप्रति बलहादार नयाँ साथीहरु बनाउन चाहने र भित्र रूपमा शक्तिशाली हुने गर्छन्। अरूप्रति संवेदनशील मायालु स्वास्थ्य र सबल सरल छवि उनीहरुमा हुने गर्छ। लोभ रिस र विलासिता खोज्ने व्यवहार उनीहरुका नराम्रा पक्ष हुन्। दशविन्द मैले तपाईहरुलाई बताए जुन ईस्वी सम्बत अनुसार यो वर्ग चाहिँ छुटाउने गरिन्छ। कहिलेकाहीँ यो
पुसको 15 गते नभईकन 16 गते 17 गते सम्म जनवरी 1 बाट चाहिँ यो मान्नु भन्दा पुसको 15 गते बाट अर्थात हामीले यो चन्द्रमा अनुसार र सूर्य अनुसार नमिल्ने भएको हुनाले चन्द्रमान अनुसार यो बदलिने गर्छ त्यसकारणले गर्दा तपाईहरुले बुझ्नलाई सजिलो पुसको 15 गते बाट वर्ग फेरिने गर्छ यो पुसको 15 गते बाट वर्ग फेरिसकेपछि यी वर्गहरु लागू हुन्छन् जो पहिलो वर्ग मुसा त्यसपछि गाई बाघ बिरालो गिद्ध सर्प घोडा भेडा बादर चरा कुकुर मृग गरेर 12 वर्ग हुने गर्छन् र सोही अनुसारको स्वभाव सोही अनुसारको फल पनि यस वर्गमा हुने गर्छ दशबिन तपाईहरुको कुन वर्ग पर्यो भनेर जान्न चाहनुहुन्छ भने हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्नु होला अथवा हामीले तपाईहरुलाई स्क्रिनमा पनि देखाइरहेका छौ यो कुन ईस्वी सम्वतमा जन्मिनु भयो त्यही ईस्वी सम्वत अनुसार तपाईको वर्ग हुने गर्छ हामी कार्यक्रमको अन्त्यमा आएका छौ धेरै भन्दा धेरै भिडियो हेर्न चाहनुहुन्छ र ज्योतिष सम्बन्धी र विविध कुराहरु धार्मिक कुराहरु सम्बन्धी तपाईहरुलाई जान्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु होला सब्स्क्राइब गर्नु भएको खण्डमा नोटिफिकेसन आउने गर्छ र तपाईहरुले सोही भिडियो हेर्न पाउनु हुनेछ हामी कार्यक्रमको अन्त्यमा आएका छौ एक लाइक र एक शेयर गर्न नभुल्नु होला भन्दै कार्यक्रमबाट बिदा चाहन्छु नमस्कार।